लेआउट। आजको क्लासमा हामी माइक्रोसफ्ट वर्डको लेआउट मेन्युको बारेमा सिक्न गइरहेका छौं। लेआउटमा सबभन्दा पहिला हामी मार्जिन दिएको देख्न सक्छौं। मार्जिन भनेको पेजको साइडहरुमा कति स्पेस छोड्ने भन्ने अप्सन हो। हामीले मार्जिन राख्नको लागि सबभन्दा पहिला मार्जिनमा क्लिक गरेर एउटा तरिका यहाँनिर भएको कुनै एउटा मार्जिनलाई चुज गर्न सक्छौं। जस्तै हामीले न्यारो 0.5 वाला मार्जिन चुज गर्यौं। यहाँदेखि 0.5, माथिदेखि 0.5, यतादेखि 0.5 इन्च मार्जिन र त्यसपछि तल बटमदेखि पनि 0.5 मार्जिन राखिएको अर्थात् आएको एप्लाई भएको हामी देख्न सक्छौं। एउटा तरिका यसरी हामी मार्जिन राख्न सक्छौं। नर्मल चाहिँ हामीले कस्टम यो राखिएको हुन्छ, यसरी 1 इन्च हुन्छ नर्मललाई। र हामीले आफूले राख्नु पर्यो भने कस्टम मार्जिनमा गएर यहाँनिरबाट कति चाहियो छान्ने। जस्तै लेफ्टमा चाहिँ 0 चाहियो अहिलेको लागि भने 0 ओके गरौँ। हेरौँ अब यहाँनिर चाहिँ फिक्समा क्लिक गरिदिउँ। कति गर्यो हामीले यहाँनिर 0 क्लिक गर्यौँ, त्यसपछि यहाँनिर ओके गर्यौँ, त्यसपछि यहाँनिर फिक्स गर्यो भने 0.25 आउँछ। इग्नोर गरेर ओके गरिदिउँ। यहाँनिर चाहिँ देख्न सक्छौँ हामी मार्जिन चाहिँ यति आएको 0 मा छ, तर हामीले यस्तो 0 मा राख्नुहुन्न। ओके, यो त भयो मार्जिन। र मार्जिनमा पनि अर्को छ गटर मार्जिन। गटर मार्जिन भनेको बेन्डिङ साइडको लागि राखिने स्पेस हो। मार्जिनमा क्लिक गर्यौँ र त्यसपछि यहाँनिर चाहिँ गटर भन्ने छ। गटरको चाहिँ एउटा लेफ्ट हुन्छ, एउटा टप, दुई ठाउँमा हुन्छ। जस्तै यहाँनिर चाहिँ हाम्रो लेफ्टमा गटर मार्जिन 0.5 छोड्यौँ, ओके गर्यौँ। अब यहाँनिर चाहिँ यहाँनिरदेखि यतिसम्म 0.5 इन्च जति छिट्यो भने वो गटर मार्जिन हो र यताको चाहिँ पेज मार्जिन हो। यसरी गटर मार्जिन पनि राख्न सक्छौँ। यसरी हामी मार्जिन एप्लाई गर्न सक्छौँ। अर्थात् यो रुलरमा डबल क्लिक गर्दा पनि यो अप्सन पेज सेटअप भनेर मार्जिनको अप्सन आउँछ। जति टपमा कति चाहियो त्यो लेख्ने, त्यस्तै गरेर बटममा कति चाहियो त्यो, राइटमा कति चाहियो त्यस्तै, यहाँनिर गटर कति चाहियो, पोजिसन कुन चाहियो त्यो लेखेर ओके गरिदिने। यसरी चाहिँ हामी मार्जिन एप्लाई गर्न सक्छौँ। त्यसपछि रहेको छ ओरिएन्टेसन। ओरिएन्टेसन भनेको पेजलाई कस्तो राख्ने भन्ने अप्सन हो। जस्तै पेजलाई चाहिँ तेर्सो राख्नु पर्यो भने ल्यान्डस्केप, यसरी चाहिँ पेज हामी ल्यान्डस्केपमा आएको देख्न सक्छौँ। भने पोर्ट्रेट भनेको हाम्रो पोर्ट्रेट ठाडोमा राख्नु पर्यो भने यसरी पोर्ट्रेट राख्न सक्छौँ। त्यसपछि अर्को रहेको छ साइज। यहाँनिर चाहिँ पेपरको विभिन्न साइजहरू रहेको छ र नर्मल चाहिँ हाम्रो प्रिन्ट गर्नको लागि पेपरको साइज चाहिँ A4 हुन्छ। यहाँनिरबाट पेजको साइज चुज गर्ने र त्यसपछि यहाँनिर चाहिँ अर्को देख्न सक्छौँ हामी कलम। जस्तै यो पेजमा चाहिँ कति कलम चाहियो यहाँनिर क्लिक गरेर, जस्तै 2टा कलम चाहियो कि 3टा चाहियो कि कति चाहियो त्यो राख्ने यसरी। र यहाँनिर चाहिँ अरू चाहियो भने मोर कलममा गएर जस्तै 4वटा चाहियो 4, 5 चाहियो 5, कति चाहियो यहाँनिर चाहिँ 45 कलमसम्म आउँछ, कति चाहियो त्यो लेख्ने। यहाँनिर बीचमा चाहिँ लाइन चाहियो भने लाइन बिट्विन ओके गरिदिने। यसरी चाहिँ हामी कलमहरू पनि राख्न सक्छौँ। र यसको चाहिँ हामीले ओरिएन्टेसन ल्यान्डस्केप राख्यौँ। यसरी देख्न सक्छौँ हामी कलमहरू आएको। फेरि यो कलमहरूलाई हटाउनु पर्यो भने कलममा गएर 1 लेख्ने। यसरी एउटा कलममा मात्र आउँछ। ब्रेक्स अन्तर्गत सबभन्दा पहिला पेज ब्रेक। जस्तै एउटा पेजलाई 2 ठाउँमा विभाजन गर्नु पर्यो भने पेज ब्रेक। यसको बारेमा हामीले पहिला पनि सिकिसकेका छौँ। कुन ठाउँबाट हामीले पेज ब्रेक गर्नुपर्ने त्यो ठाउँमा क्लिक गरेर यहाँनिर चाहिँ ब्रेकमा क्लिक गर्ने। त्यसपछि हामी पेज ब्रेक भएको देख्न सक्छौँ। यहाँनिर एउटा पेज छुट्टिएर 2 ठाउँमा आएको। त्यस्तै गरेर अर्को रहेको छ यहाँनिर चाहिँ कलम ब्रेक। कलम ब्रेक भनेको जस्तै यहाँनिर चाहिँ 2टा कलमहरू छन्। अब यो कलम यहाँनिर यो कलममा यो ठाउँदेखि हटाएर अर्को कलममा ल्याउनु छ भने सिलेक्ट यहाँनिर क्लिक गरेर कहाँदेखि कलम ब्रेक गर्नुपर्ने हो त्यो ठाउँमा क्लिक गरेर ब्रेकसम्म गएर कलम ब्रेक गर्न सक्छौँ। त्यस्तै गरेर अब्जेक्टबाट अलिकति टाढा लग्नको लागि यसको प्रयोग गर्न सक्छौँ। र त्यसपछि हामी चाहिँ एउटा कलम बनाऊँ। यहाँनिर चाहिँ इन्डेन्टको बारेमा हामीले अघिल्लो क्लासहरूमा पनि अलिकति छलफल गरेका थियौँ र यसको चाहिँ भिडियोहरू हाम्रो युट्युबमा दिइएको छ, हेर्नु होला। र यहाँनिर चाहिँ इन्डेन्ट यो भनेको लेफ्टबाट राइट साइड अर्थात् लेफ्ट इन्डेन्ट र त्यसपछि यो भनेको राइट साइडतिरको स्पेस छुट्नु राइट इन्डेन्ट र त्यसपछि यहाँनिर चाहिँ प्याराग्राफ स्पेस, प्याराग्राफको बिफोर अगाडिपट्टि र प्याराग्राफको आफ्टर पछाडिपट्टि यसरी स्पेस पनि राख्न सक्छौँ हामी। नर्मल चाहिँ यहाँनिर 8 पिटी त्यति दिएको हुन्छ। हामी आवश्यकता अनुसार यसलाई बढाउन घटाउन सक्छौँ।
र त्यसपछि अब हामी यहाँनिर चाहिँ लाइन नम्बर लाइन बाइ लाइन नम्बरहरू कस्तोमा राख्नु पर्यो यहाँनिरबाट कुन अप्सन मन पर्यो त्यो अप्सनमा क्लिक गर्ने लाइन नम्बर राख्नको लागि हटाउनु पर्यो भने ननमा र त्यसपछि हाइफनेसन भनेको पछाडिपट्टि अटोमेटिक डेस निकाल्नेवाला अर्थात् पछाडिपट्टि हामीले चाहिँ डेस निकाल्नु पर्यो भने त्यसको पर्यो भने पछाडिपट्टि जस्तै कुनै वर्ड पुरा अटेन भने पछाडिपट्टि डेस अटोमेटिक गर्यौँ भने हाम्रो अटोमेटिक आफै मिल्छ म्यानुअल गर्यो भने हामीले आफैले मिलाउन पाइन्छ जस्तै यहाँनिर पिक्चर्समा जस्तै PICTURES यो तलपट्टि यहाँनिर चाहिँ पिक्चर्स भन्ने एउटा पुरा लाइनमा अटेन अर्थात् यो सेकेन्ड लाइनमा अटेन आधा यहाँनिर छ आधा यहाँनिर छ यहाँनिर डेस राख्ने कि नराख्ने भन्छ हामीले म्यानुअल गरेको हुँदा अटोमेटिकमा क्लिक गरेको भएपछि आफै राख्थ्यो राख्ने भएपछि यस गर्ने नत्र नो गर्ने जस्तै राख्नु त पनि यसरी यहाँनिर पनि रहेछ यसरी त्यस्तै गरेर यहाँनिर पनि रहेछ ओके गर्ने यसरी चाहिँ हामी हाइफनेसन राख्न सक्छौँ अटोमेटिक पछाडिपट्टि डेस राख्नु त्यस्तै गरेर अब हामी चाहिँ इम्पोर्टेन्ट सेक्सनमा लागौँ अब हामीले यो पेजमा एउटा यो पेज छ यसलाई चाहिँ मैले ओरिएन्टेसनबाट कोटेड राखेँ पहिलो दुईटा पेज चाहिँ पहिलो सुरुको वाला फर्स्ट दुईटा पेज चाहिँ हामीले पोर्ट्रेट राख्नु छ र त्यसपछिको दुईटा पेज चाहिँ ल्यान्डस्केप राख्नु छ भने कसरी राख्नु त जस्तै यो एउटा पेज छ त्यसको लागि हामीले अर्को पेज ल्याउने कन्ट्रोलसँग इन्टर क्लिक गऱ्यौँ दोस्रो पेज ल्यायौँ कन्ट्रोलसँग इन्टर क्लिक गरेर तेस्रो पेज ल्यायौँ अब यो दुईटा पेज सेम हुनु योबाट चाहिँ हामीले सेक्सन छुट्याउनु पर्छ यहाँनिर क्लिक गरेर ब्रेकसम्म गएर सेक्सन ब्रेक अन्तर्गत यहाँनिरबाट नेक्स्ट पेजमा क्लिक गर्ने र सेक्सन छुट्टिन्छ कन्ट्रोलसँग इन्टर अब यो पेजको तेस्रो पेजको टपमा चाहिँ डबल क्लिक गरिदिउँ र लिङ्क टु प्रिभियसलाई हटाइदिने क्लोज हेरेर फुटर गरिदिने अब यो दुईटा पेजको ओरिएन्टेसन चाहिँ लेआउटमा गएर ल्यान्डस्केप राख्ने त्यस्तै गरेर अब यो दुईटा पेजमा हामीलाई पेज बोर्डर राख्नु छ यिन दुईटामा राख्नु छैन भने कसरी राख्ने त्यसको लागि डिजाइनमा गएर पेज बोर्डरको बारेमा हामीले अघिल्लो क्लासहरूमा पढिसकेका छौँ र तपाईहरूले चाहिँ क्लास लिन छुटाउनु भएको छ भने भिडियोहरू दिएको छ त्यो भिडियोबाट हेर्नु होला जस्तै मैले कलर चुज गरेँ यहाँनिर र त्यसपछि होल डकुमेन्टबाट दिस सेक्सनमा मात्र क्लिक गर्ने ओके गर्ने यहाँनिर दुईटा पेजमा मात्र यस्तो बोर्डर त्यस्तै गरेर यो दुईटा पेजमा पनि अर्को टाइपको बोर्डर पनि राख्न सक्छौँ अर्थात् यहाँ नराख्नु पनि सक्छौँ जस्तै अर्को टाइपको बोर्डर चुज गरौँ होल डकुमेन्ट छोडेर यहाँनिर दिस सेक्सन क्लिक गरेर ओके गर्ने यसरी यहाँनिर छुट्टै बोर्डर राख्न सक्छौँ र त्यस्तै गरेर पेज नम्बर्स पनि कसरी राख्ने छुट्टा छुट्टै भन्ने कुरा पनि हामीले अघिल्लो क्लासहरूमा सिकिसकेका छौँ तर पनि एकचोटि हेरौँ जस्तै यो सेक्सनमा माथिको दुईटा पेजमा चाहिँ 1 2 भनेर पेज नम्बर आउनु छ र तलको चाहिँ रोमनमा आउनु छ भने कसरी राख्ने त त्यसको लागि तल लास्टमा क्लिक गरौँ र त्यसपछि यहाँनिर चाहिँ फुटरमा क्लिक गरेका छौँ यहाँनिर हामीले चाहिँ पेज नम्बर चाहिँ 1 2 मा निकाल्नु छ यहाँनिर सबभन्दा पहिला पेज नम्बर फर्मेटमा गएर पेज नम्बरको फर्मेट कस्तो चाहियो छान्ने जस्तै 1 2 ओके गर्ने अब यहाँनिर चाहिँ पेज नम्बरको लागि सर्टकट की अल्ट शिफ्ट पी यहाँनिर चाहिँ 1 2 भनेर आयो तर यहाँनिर हाम्रो चाहिँ तलपट्टि 3 आउनुपर्ने होइन है यहाँनिर चाहिँ 3 होइन आउनुपर्ने यो लिङ्क टु प्रिभियसलाई सबभन्दा पहिला लिङ्क टु प्रिभियसलाई हटाइदिने र यसलाई काट्दियौँ हामी यहाँनिरको यो 3 लाई अब यहाँनिर चाहिँ हामीले आई भनेर राख्नु छ यहाँनिर रोमनमा राख्नु छ भने पेज नम्बरमा गएर पेज नम्बर फर्मेट पेज नम्बर र रोमनवाला चुज गर्ने र स्टार्ट चाहिँ कतिदेखि जस्तो नत्र हामीले यहाँनिर चाहिँ अहिले स्टार्ट केही नगरिकन राख्यौँ भने माथि चाहिँ 1 2 आएपछि यहाँनिर चाहिँ आई आउँछ त्यसैले हामीले चाहिँ आईदेखि आउने बनाऊँ 1 देखि आउने बनाऊँ सिधा आईदेखि ओके गरौँ अल्ट शिफ्ट पी यहाँनिर चाहिँ आईको देख्न सक्छौँ तलपट्टि चाहिँ आईको हुनुपर्छ यसरी हामी पेज नम्बर पनि राख्न सक्छौँ